आज चाहिँ अब यहाँ नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालय हाम्रो लन्चहरूमा 20-25 जना गुन्डाहरू अपरिचित व्यक्तिहरू चाहिँ जबरजस्ती छिरेर यो विशेष गरी स्टाफहरूको खाजा खाने समयमा पुरुष स्टाफहरू चाहिँ प्राय सबै खाजा खान गएको अवस्थामा भनौँ वा सबै प्राय स्टाफहरू खाजा खान गएको अवस्थामा चाहिँ यहाँ छिरेर तोडफोड गर्ने काम भएको छ। अब यो यसमा चाहिँ हाम्रो आशंका के छ भने हिजो हाम्रो चाहिँ सामान्य विवाद पछाडि हाम्रो यो भाडामा बस्ने चाहिँ खड्का ल्यान्ड डेभलपमेन्ट प्राली भन्ने र त्यसको सञ्चालक दीपक खड्का सँग चाहिँ हाम्रो सामान्य विवाद भएको थियो यही भाडाकै केसमा। उहाँहरूले चाहिँ वर्षौँदेखिको भाडा करोडौँ रुपियाँ पैसा हामीलाई तिर्नु भएको छैन र हाम्रो भएको चाहिँ उहाँहरूलाई सम्झौता विपरीत पनि उहाँहरूले चाहिँ जग्गा कब्जा गर्दै गएर अरू संरचनाहरू अवैधानिक रूपमा संरचनाहरू बनाइरहनु भएको कारणले गर्दाखेरि त्यसलाई तपाईँहरूले हटाउनुहोस् भनेर हामी छलफल गर्न जाँदाखेरि हिजो पनि हाम्रो स्टाफहरूमाथि आक्रमण गर्ने प्रयास चाहिँ भएको थियो र प्रहरीहरूसहित हिजो चाहिँ त्यो साम्य भएको थियो भने आज चाहिँ हामीले सिसिटिभी फुटेज पनि हेरेका छौँ, सबै सिसिटिभीमा कैद छ। त्यही हिजो चाहिँ त्यो वाद विवादमा संलग्न भएकै व्यक्तिहरूकै चाहिँ सहभागितामा त्यो र अरू पनि व्यक्तिहरू मिलेर चाहिँ यहाँ आएर तोडफोड गरेको र हाम्रो कार्यालयको चाहिँ प्रिन्टरदेखि लिएर कम्प्युटरहरू तोडफोड गरेको, नेम प्लेटहरू चाहिँ फुटाएको र एउटा ल्यापटप पनि बोकेर गएको सिसिटिभीमा देखिएको छ, ल्यापटप पनि हराएको छ। यस्तरी यो चाहिँ एकदमै अराजक ढङ्गबाट सार्वजनिक संस्थाको यो नेसनल हेडक्वार्टर जस्तो ठाउँमा प्रधान कार्यालयमा यसरी आक्रमण भएको छ, यो अत्यन्तै निन्दनीय छ। हामीले कानुनी हिसाबमा अगाडि बढ्छौँ र प्रहरीलाई हामी उजुरी पनि दिन्छौँ र यसको सबै योजनाकार चाहिँ यही खड्का ल्यान्ड डेभलपमेन्ट प्राली जो चाहिँ यहाँ भाडामा बसेर सार्वजनिक सम्पत्ति कब्जा गरेर भाडा नदिकन चाहिँ वर्षौँदेखि करोडौँ पैसा नदिकन यसरी गुन्डा परिचालन गरेर यहाँको कर्मचारीहरूको मनोबल गिराउने काम जो भएको छ यो अत्यन्तै निन्दनीय छ। यही घटना भएको आज मानवीय क्षति चाहिँ त्यस्तो देखिएको छैन तर हाम्रो जो गार्ड बसेको थियो गार्डलाई चाहिँ लछरपछार गर्ने काम भएको छ, छेक्ने काम भएको छ, हातपात भएको चाहिँ हामीले देखेका छैनौँ, सिसिटिभी फुटेजमा देखिया छैन र स्टाफहरूको पनि प्रतिक्रिया अनुसार फेरि ठ्याक्कै त्यो खाजा खाने बेला परेको कारणले गर्दाखेरि हामी प्राय सबै चाहिँ खाजा खाइरहेको अवस्था थियो। त्यो भएको कारणले गर्दा मानवीय क्षति छैन तर भौतिक रूपमा यो त्रास सिर्जना गर्न, मनोबल गिराउन र यो दिन दहाडै गुन्डागर्दी शैलीमा आक्रमण गर्ने शैलीमा सायद अब त्यो त्यसमा चाहिँ कसैलाई कुटपिट पनि हुन सक्थ्यो होला। अब मेरै पनि चाहिँ बोर्ड फोड्ने काम भएको छ, ढोकामा लात्ताले हान्ने काम भएको छ र यहाँको हाम्रो बोर्डको संयोजक ज्यूको पनि बोर्ड चाहिँ फुटाइएको छ, नेम प्लेट फुटाइएको छ। त्यो हिसाबले हेर्दा हामी यहाँ थियौँ भने हामीमाथि नै आक्रमण हुन सक्ने सम्भावना रहन्थ्यो होला तर हामी नभएको कारणले गर्दाखेरि हामी बचेका छौँ। तर यो अत्यन्तै धेरै निन्दनीय चाहिँ आक्रमण हो, यो अत्यन्तै लज्जास्पद छ र यो गैर कानुनी अवैध छ र डकैती पनि भएको छ। यस विरुद्धमा चाहिँ हामी कानुनी उपचारमा जान्छौँ। अब यो जग्गा सम्बन्धीको विवाद त लामो समयदेखिको विवाद हो तर यो विवादमा हामी जहिले पनि हाम्रो चाहिँ जग्गा भए तापनि हामी सधैँभरि भिक्टिम भइरहेको अवस्था थियो र हामीले पटक पटक गैर कानुनी रूपमा कब्जा गरिएको संरचनाहरू भत्काउनुहोस् छोड्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ, पत्रचार गऱ्यौँ, विभिन्न चाहिँ मौखिक रूपमा लिखित रूपमा हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, त्यो मान्नु भएको थिएन। र यो यहाँ पछाडिपट्टि जुन हाम्रो पार्किङ भएको स्थान छ त्यहाँ चाहिँ अवैधानिक संरचना बनाएको कारणले गर्दा हिजो चाहिँ तपाईँहरू हटाउनुहोस् भनेर हामी त्यहाँ फिल्डमा गएका थियौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यही कुरालाई मुख्य आधार मानेर विवाद भएको थियो र त्यसरी पहिला कहिले पनि मान्छेहरू नगएको भएको कारणले गर्दा वा पहलकदमी नलिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब पेलेर बस्नुभएको थियो तर हामीले चाहिँ होइन हाम्रो सम्पत्ति त हामीले फिर्ता लिनुपर्छ, अवैधानिक रूपमा चाहिँ कब्जा गरिएको सम्पत्तिबाट चाहिँ अवैधानिक संरचनाहरू हटाउनुपर्छ भनेर भन्दै गर्दाखेरि सायद यो हाम्रो मनोबल गिराउनको लागि गरिएको आक्रमण हो। यो पहिला चाहिँ यस्तो खालको आएर तोडफोड गर्ने भन्ने खालको घटना चाहिँ भएको थिएन, एक दुईचोटि त्रासहरू देखाउने काम त भएको थियो। होइन, सम्झौता अनुसारको जग्गा युज गर्ने कुरामा त हामीलाई कुनै समस्या छैन। अब सम्झौता अनुसारको जग्गा उहाँहरूले युज पनि गरिराख्नु भएको छ र त्यो सम्झौता अनुसार युज गरेको जग्गाको भाडा पनि दिनुभएको छैन, करोडौँ पैसा छ त्यो, होइन, र त्यो पनि दिनुभएको छैन र सम्झौताभन्दा विपरीत
चाहिँ उहाँहरूले झन्डै 7 रो पनि हाम्रो चाहिँ यो पार्किङको जग्गा कब्जामा राख्नु भएको छ कब्जा गर्नु भएको छ त्यो सँगसँगै चाहिँ यहाँ हाम्रो भवनहरू तोडफोड गरेर त्यो तोडफोड गर्न मोडिफाई गर्न चाहिँ हामीलाई सहमति लिनुपर्छ त्यस्तो केही पनि नलिकन हाम्रो भवनहरू तोडफोड गरेर आफ्नो अनुकूलको त्यही पार्किङ जुन खाली जग्गा छ त्यो खाली जग्गा उहाँहरूलाई दिएको होइन त्यो नदिएको जग्गामा पनि संरचनाहरू बनाएको कारणले गर्दाखेरि हामीले नबनाउनुहोस् भनेर चाहिँ आग्रह गर्दा यो विवाद उत्पन्न भएको Thank you.